नमस्कार, शान्तिको बाटोमा स्वागत छ। म रोहित केसी। दर्शकहरू, देश जति समृद्ध किन नहोस्, विकासतर्फ किन नलम्कियोस्, तर जबसम्म मनको शान्ति हुँदैन तबसम्म परिवार र समाजमा शान्तिको अनुभूति गर्न सकिँदैन। त्यो राज्यमा पनि हुन्छ। हामी पूर्ण शान्तिको पक्षमा छौँ र निरन्तर द्वन्द्व प्रभावित क्षेत्रको जीवनलाई जोडिरहेका छौँ। दर्शकहरू, कसैले पनि आफ्नो परिवेश र परिवारलाई रहरले छोड्दैन, तर जब रहरभन्दा बाध्यता धेरै हुन्छ तब नयाँ गन्तव्य रोज्नुपर्ने हुन्छ। 2059 सालमा लमजुङका मकैमराङवासीका गाउँलेहरूलाई पनि त्यस्तै भयो। माओवादी र सेनाको दोहोरो चेपुवामा परेपछि उनीहरू गाउँ छोड्न बाध्य भए। आफ्नो भयभरको लत्ता कपडा जायजेथा सबै छोडेर उनीहरू सदरमुकाम बेसी सहर हानिए। घरमा तालचा लगाएर मनलाई थाम्नै नसकेर उनीहरू बेसी सहर झरेका थिए। शान्ति प्रक्रिया सुरु भएको दशकै हुन लागिसक्यो, तर उनीहरू अझैसम्म गाउँ फर्किएका छैनन्। गाउँ फर्कन मन त छ रे, तर फर्किने वातावरण बनेको छैन, अझै पनि उनीहरू भनिरहेका छन्। आज हामी उनीहरूको पछिल्लो जीवन प्रस्तुत गर्दैछौँ। यो दृश्य लमजुङ जिल्लाको मकैमराङ गाउँको हो। यो गाउँ जिल्लाकै मालिङ गाउँ विकास समिति वडा नम्बर 7 मा पर्दछ। अहिले यो गाउँमा कोही पनि बस्दैनन्। सदरमुकाम बेसी सहरबाट झन्डै 8 घण्टाको पैदल यात्रापछि पुग्न सकिने यो गाउँ 12 वर्ष भइसक्यो सुनसान छ। घरमा घरमुली कोही छैनन् भने ढोकामा ताला लगाइएको पनि वर्षौं भयो। एकातिर खेतबारी बाँझो छ भने अर्कोतिर झाडीले कति भत्किएको त कति भत्किने लागेको घर समेत पुरेर देख्न गाह्रो पर्छ। कोही नयाँ मान्छे गाउँमा पुगिहाले उसलाई अचम्म लाग्ने गर्छ। हामी त्यहाँ पुग्दा हामीलाई पनि त्यस्तै अनुभूति भयो। किन गाउँ नै सुनसान भएको होला? यहाँका मान्छेहरू कहाँ गएका होलान् त? यो चाहिँ 2059 साल असार 20 गते यो मालिङको मकैमराङ भन्ने ठाउँमा माओवादीका त्यति बेलाका जिल्ला कमिटी सदस्य रामचन्द्र तिवारीलाई सेनाले यहाँबाट गिरफ्तार गरेर लिएर गएर तल खोलामा लिएर गएर मार्यो, गोली हानेर हत्या गर्यो। त्यस पछाडि दोहोरो दुःखका कारण, अब जस्तो कहिले सेना आउने, कहिले माओवादीले पालिस भन्ने, कहिले माओवादी आउने अनि सेनालाई सुरागी गरिस् भन्ने, त्यस्तो खालको दोहोरो दुःख दिएका कारण यहाँको गाउँहरू अहिलेसम्म पनि विस्थापित छ।
2059 सालमा सेना र माओवादीको चिप्वामा परेपछि ज्यान जोगाउन सिङ्गो गाउँ नै स्थापित भयो। द्वन्द्वको चरम उत्कर्षको बेला राज्य र गैर राज्य पक्षले सताउन थालेपछि भएको जायज यथा सबै छोडेर उनीहरू कोही सदरमुकाम बेसी सहर त कोही अन्यत्र सरे। बहुसंख्यक तामाङ समुदायको बसोबास रहेको यो गाउँका सबै गाउँले गाउँ नै सुनसान पार्ने गरी छोड्न बाध्य भए। आफ्नो जन्मथलोलाई त्यत्तिकै छोडेर दुःख बिसाउन जानु उनीहरूको रहर नभए पनि द्वन्द्वले उनीहरूको अवस्थालाई अझ बाध्यतातिर ढकेल्यो। तरासका बीचमा जीवन चलाउन निकै गाह्रो भएपछि उनीहरू गाउँ नै छोडेर जाँदा छिमेकी गाउँलेलाई समेत स्तब्ध बनायो। गाउँमा 11 घर परिवार तामाङ, 2 गुरुङ र 1 घिमिरेको थियो। सिङ्गो गाउँ नै त्यहाँबाट उठेर विभिन्न ठाउँमा विस्थापित भएपछि जीवन चलाउन उनीहरूलाई सकस भयो। ओत लाग्ने घर र गरी खाने खेतबारी उतै छोडेर आएपछि उनीहरूलाई जीविका चलाउन निकै समस्या भयो। उनीहरू कतिले ज्याला मजदुरी गरेर दैनिकी चलाउन सुरु गरे, तर समस्या टार्न भने निकै गाह्रो भयो। द्वन्द्वको त्रास त छँदै थियो, त्यसमाथि दैनिकी चलाउन आर्थिक समस्याबाट उनीहरूलाई पिरो लिनु पर्यो। पछि बिस्तारै कति वैदेशिक रोजगारीमा समेत हालिए। हामी उनीहरूको अवस्थाका बारेमा बुझ्न बेसी सहरमा पुग्यौं, जहाँ उनीहरू आफ्नो दैनिकीलाई जसो तसो ढकिलिरहेका थिए। कपाल सेतै फुलेका, उमेरले 6 दशक पार गरेका तिनमाया तामाङ अहिले लमजुङको बेसी सहरमा बस्दै आएकी छिन्। राज्य र गैर राज्य पक्षबाट चिप्वामा परेपछि उनको परिवार विस्थापित भएको हो। सिङ्गो परिवार कोठा भाडामा लिएर बेसी सहरमा बस्दै आएको पनि लामो समय नै भइसक्यो। विस्थापित भएको 12 वर्ष भइसक्दा पनि उनको परिवार गाउँसम्म फर्किन सकेको छैन। एकातिर त्रास, अर्कोतिर घर छोड्दाको पीडा अझै भुल्न सकेकी छैनन् उनले। गहभरि आँसु बोकेर उनको पीडाको पोको यसरी फुकाइन्। माओवादीले सघायो, माओवादीले सघायो। सेना आउने, सेना आएपछि हामी डराएर सबै उठ्यो अनि आयो पनि 1-2 सालमा हामी उठ्यो। हामीले त्यहाँ बस्नु दिएन, तर बस्नु दिएन। राति नै भात पाऊ भने दिउँसो नै आउने, रात दिन आउने, कोही राति आउने, कोही दिउँसो आउने। उनलाई भात दियो, उसले किन दियो भन्ने 1 थरीले दियो, 1 थरीले हामीलाई 2 थरीले 1 थरीले दियो। माओवादीलाई भात पाऊ भने राति नै आउने, दिन पनि आउने। आयो हामीले दियो, फेरि सेनाले किन दियो, किन खान दियो भन्ने हामीले त्यो पनि उयो हुने। त्यही भएर हामी कम्ती नै डराएन, तर त्यो बेलामा डराउनुसम्म डरायो। त्योदेखि हामीले एउटा घर छोड्यो, हामी छोड्यो त हाम्रो घर छ, बारी छ, सबै पाती फुल्यो। हामी यहाँ पेसारमा आएर बस्यौँ, अहिले 10-11 साल भइसक्यो। 2059 सालमा जिता गाउँ विकास समिति वार्ड नम्बर 6 का माओवादी कार्यकर्ता रामचन्द्र तिवारीलाई तत्कालीन शाही नेपाली सेनाले सोही गाउँमा गिरफ्तार गरी मारेपछि सेना र माओवादीको छुट्टा छुट्टै चेपुवामा परि हैरान बनाएको उनीहरू कसैले भुल्न सकेका छैनन्। विस्थापित मध्ये पार्वती तामाङ हामीले प्रस्तुत गर्न खोजेको अर्का पात्र हुन्। उनले पनि घर फर्कने रहर साँचेर बसेकी छिन्। आफू हुर्के बढेको गाउँमा फर्कन पाए त राम्रै हुन्थ्यो नि उनी भन्छन्। सिङ्गो गाउँले विस्थापित हुँदा उनी पनि त्यसबाट अछुतो रहन सकिनिन्। विगत सम्झिँदा उनलाई पनि नमिठो लाग्छ। पकाएको खानादेखि लिएर सबै छोडेर हिँड्यो। हिँडेर त्यहाँ हिँडेपछि त्यहाँबाट सबै कुरो अब चाहिँ माओवादीले सघाउने भयो हामीलाई भनेर त्यहाँबाट सबै डर भयो। प्रतिदिन आएर माओवादी आएर उनीहरू यस्तो रहेछ नि, यस्तो गर्छ तिमीहरूले भनेर प्रतिदिन आएर सघाउने हो। त्यो पछि मैसँग गाउँको मान्छेहरू सबै विस्थापित भयो। 59 सालदेखि सुरु भएको, 59 सालदेखि सुरु भएको विस्थापित हुनलाई 61-62 सालसम्म त्यो गाउँ रित्तियो कि 62 सालसम्म रित्तिएपछि त्यो वार्ड नै खाली भयो। यी अर्का प्रतिनिधि सुकमाया तामाङ हुन्। उनको शान्त गाउँमा द्वन्द्वले अशान्त बनाएपछि मनमा पनि त्यसको छाप अझैसम्म परिरहेको छ। न त गाउँमा जान सकेकी छिन्, न त अहिले पनि उनी सुखसँग बस्न सकेकी छिन्। त्यति बेला कतै नाम दिँदा पुनः दुःख पाइने हो कि भन्ने डरले सबैले गुपचुप नै राखेको उनीहरूसँग नमिठो अनुभव समेत छ। विस्थापित हुँदाको पीडा हाम्रो क्यामेरामा कैद गर्न खोज्दा उनको विगतको घटना अझ ताजा भएर आयो। आफ्नो गाउँप्रतिको गहिरो लगाव उनले यसरी व्यक्त गरिन्। गाउँ चाहिँ राम्रै थियो, अब के गर्ने, बस्न नि सक्ने कि नसक्ने घरको बाउहरू पनि घर नहुने, बच्चाहरू सानसानै थियो। अनि
माओवादीहरू कहिले राति कहिले दिउँसो कहिले आर्मी पुलिस कहिले के गर्दा गर्दा डर लागेर हामी त्यसरी घर छोडेर गाउँ जान मन लागेर के गर्ने कसले जोत दिने कसले ख्यान दिने अब सक्न नै पर्यो बच्चाहरूले काम गर्दैन अबदेखिको बच्चाहरूले आफू सक्दैन त्यही भएर अर्को घरमा बसिरहेको छ गाउँमा राम्रै थियो नि यही माओवादी आर्मी पुलिस दिननी भन्दैन राति भन्दैन रातको जतिखेर नि आएर खेद्ने बत्ती जलाउनै नदिने समय थियो त्यही भएर डर लाग्यो सेना र माओवादीले मानसिक तथा शारीरिक यातना दिन थालेपछि उनीहरू रातारात गाउँ छोड्न बाध्य भए एकमुठी प्राणको माया लागेर गाउँ नै छोड्दा सोमाया तामाङलाई पनि मन थामी नसक्नु भएको थियो उनी त योभन्दा अगाडि सदरमुकाम बेसी सहरसम्म झरेकी थिएनन् बिरानो गाउँमा सबै छोडेर आउँदा सुरुमा त समस्याले दैनिकी निकै पिल्सियो विगतका घटना र अवस्था सम्झिँदा उनले आफ्नो हाँस्यलाई थाम्नै सकिन् तान घिस गर्ने पाटपिट पार्ने दिनभरि स्कुलमा थुन्ने डोराएर लग्यो मार्ने भनेर अनि हाम्रो कसुर देखेन सैलुङ गामबाट फर्कायो बेलुका अनि त फर्केर आयो हामी फर्केर आएको 3 दिनमा हामी साउनको 3 गते अब फर्काएर पनि पुलिस सेनालाई भन्यो केही गर्यो त्यो गाउँमा फेरि आर्मी पुलिसहरू आयो भने तिमीहरूले बाँकी छोड्दैन भनेर छोडिदियो अनि त भोलिपल्ट फेरि आर्मीहरूको बगल आयो आर्मीको बगल आएपछि अब दिन त लौ आर्मीको बगल आयो हामीले बोलायो भन्छ झन् अब हामीले त मार्छ भनेर हामीले लु अब यहाँ नबस्ने शिर सम्पत्तिको केही माया लागेन एकमुठी प्राणको माया लाग्यो अनि जाने हामी त बेन्सर सदरमुकाम गएर बस्ने अब यहाँ बस्यो भने हामी मार्छ त्यो दुःख सम्झिँदा मुटुमा काट्नु पर्छ सर त्यसो भनेर आयो हामी 2-3 दिन नन्दको घरतिर बस्यो गर्दाखेरि सिएर कोनामा कोठा खोजिदिनु भयो कोठा खोज्यो नहुनु पिलो बेस्तर पनि हामीले त्यही बेलामा झरेको केही थाहा पनि थिएन त्यही बनाउँदै गरेको घरमा आफैले पासपोस सारसोर पारेर बस्यो शिर सम्पत्ति कति नरामिन अन्न पानी कति नरामिन भयो गाउँ फर्केर जानु नि पाएन मार्छ भन्ने डर लाग्यो जमिन परिवार जसरी हुन्छ उसरी गरेर बस्यो के अरे अहिले गर्दा कति साल अब 13 सालमा लागिसक्यो यहाँ झरेको पनि यसरी एउटा गाउँ नै खाली गराउने गरी द्वन्द्वले उनीहरूमा नमिठो छाप छोडेको छ हिजो द्वन्द्वको समयमा फर्किने त अवस्था नै थिएन तर आज शान्ति प्रक्रिया सुरु भएको लामो समय भइसक्दा पनि उनीहरूलाई पुनर्स्थापना गराउन नसक्नु राज्यको कमजोरी हो परिवर्तन त भयो भन्नेहरूलाई उनीहरू आफूलाई नियाल्न आग्रह गरिरहेका छन् द्वन्द्वले खाली बनाएका यस्ता बस्ती र बस्तीका नागरिकलाई दल र दलका नेताले देख्न छोडेको उनीहरूको गुनासो छ दर्शकहरू आज कोठा भाडामा लिएर उनीहरूले आफ्नो जीवनलाई ढकेलिरहेका छन् जीवनका धेरै खुसीका आयामहरू विस्तार गर्न चाहन्छन् तर त्यो उनीहरूले सकिरहेका छैनन् गाउँ गएर गाउँले परिवेशमा रमाउन मन उनीहरूलाई पनि छ रे तर त्यो वातावरण नबनेको भन्दै उनीहरू चिन्तित छन् यसरी राज्यले नै उनीहरूलाई व्यवस्था गरेपछि गाउँ फर्किन आशा गरे पनि उनीहरूको रहर अझै पूरा हुन सकिरहेको छैन त्यसकारण उनीहरू राज्यप्रति आक्रोश व्यक्त गरिरहेका छन् हामी यो विश्रामपछि प्रस्तुत गर्छौं
दर्शकहरू विश्रामपछि स्वागत छ। तपाईँ अहिले न्युज 24 टेलिभिजनमा शान्तिको बाटो बीच हुनुहुन्छ र हामीले द्वन्द्वले सुनसान बनाएको लमजुङको एउटा गाउँको कथा प्रस्तुत गरिरहेका छौँ। देशमा परिवर्तन भयो रे, अझ दलका भाषणमा हामी सुन्छौँ ऐतिहासिक भयो रे, तर यो अभिव्यक्तिले उनीहरूलाई गिज्याइरहेको छ। अहिलेसम्म उनीहरूमा शान्तिको सञ्चार समेत हुन सकिरहेको छैन। उनीहरू भन्छन् हामी गाउँ फर्किन चाहन्छौँ, यही नै याचना छ। हामी प्रस्तुत गर्छौँ उनीहरूको याचना अबको प्रसङ्गमा। 10 वर्षे द्वन्द्वसँगै जनआन्दोलन 2 पछि मुलुकमा गणतन्त्र स्थापना भएको अहिलेको अवस्थामा देशमा शान्तिको अनुभूति भएको महसुस गर्ने धेरै छन्। यहाँसम्म आइपुग्दा दलीय आकार र विचार समेत फेरिँदै आइसकेको छ। सबै शान्तिवादी भइसकेका छन् भन्दा पनि फरक नपर्ला। उनीहरूको नारा र भाषण अनि गतिविधि पनि हिजो जस्तो छैन। तर द्वन्द्वको दोहोरो मारमा पर्नेका मनमा लागेका घाउ भने अझैसम्म निको हुन सकिरहेको छैन। विस्थापित मध्ये रामकुमारी तामाङ, पदमबहादुर तामाङ, सोमाया तामाङ, मेरसिंह तामाङ, निरुमाया तामाङको परिवार पोखरा, केशबहादुर तामाङ, मुमबहादुर तामाङ, पार्वती तामाङ, डम्बर कुमारी तामाङ, बैलजाङ गुरुङ, तेजबहादुर तामाङ, कृष्णप्रसाद घिमिरेको परिवार सदरमुकाम बेसी सहर र लोकबहादुर तामाङको परिवार स्थानेश्वरमा बस्दै आएको छ। मकै मराङवासीहरूका 7 घर बेसी सहर, 6 घर पोखरा र 1 घर परिवार स्थानेश्वरको लक्ष्मी बजारमा बस्दै आएका छन्। वर्षौसम्म खेतबारी बाँझै रहे, जीवन लथालिङ्ग भयो, तर अहिलेसम्म राहत नपाएको उनीहरू बताउँछन्। जान त लाग्छ कि बाबु लाउँदा मेरो अब आएको छ नि त भइसक्यो। अब केही गर्छ, केही गर्छ, छोराहरू छ, छोराहरू कता कता इच्छा बिचरा अर्को कोठामा बसेर सबै छोराहरू नि छोरा हामी अर्को कोठामा यहाँ बसेछ, यसरी खाइरहेछ। यत्रो साल हाम्रो जग्गा जिम्मी थियो, जति पनि हामीले कमाएर खानु पुग्थ्यो। अहिले हामीलाई यो माओवादी सरकार यस्तो सरकारहरू आएर अहिले हामीलाई यस्तो विपत्त बनाएको हो। राज्य सरकारले तपाईँलाई के गरे जस्तो लाग्छ त? अब खै त के गर्ला त हामीलाई हो, के गर्ला त हामीलाई खै अहिलेसम्म हामीले एउटा केही गरेको छैन। हामी यसरी आएको भनेर हामीले दुनियाँले थाहा छ। दुनियाँले गाउँ छोडेर अब दुनियाँले पार्टी पुगेको देखिन्छ। घर छ, घर सबै ढलिसक्यो होला। अब के गर्ने? अब केही भनेर के गर्ला त नि बाबु? खोइ के गर्छ राजेश, के गर्छ भने के गर्छ आफू दुःख गरेर खानुपर्छ। के गर्छ भने केही थाहा छैन। त्यो घटना घट्यो, तर आजसम्म चाहिँ हामीले केही सरकार पक्ष अब माओवादीले दुःख दियो, राज्य पक्षले दुःख दिनु दियो, माओवादी दुःख दिनु दियो, तर हामीले चाहिँ त्यो बेलामा देखि लिएर यहाँ ल्याएर हामीले केही राज्यबाट हामीले उसबाट केही पनि राहत हासिल लिएको पनि छैन। आजसम्म हामीले दुःख पाएको छ होला, सुख होला, हाँसे होला, खुसी भएको छ होला, अथवा रोएर भइनेछ होला, तर पनि दुःख आफ्नो मनमा राखेर पनि बाँच्न परेन। आजसम्म केही पनि राहत हामीले। देशमा परिवर्तन भएको यति लामो समय भइसक्दा पनि उनीहरूलाई शान्ति र सुरक्षाको महसुस गराई गाउँमा फर्काउन नसक्नु लाजमर्दो विषय हो। पुनर्स्थापित गराउने सवालमा राज्य गम्भीर बन्न नसक्दा मकै मराङ जस्ता प्रतिनिधि गाउँहरू द्वन्द्वको व्यथाबाट अझै अछुतो हुन सकिरहेका छैनन्। विस्थापितलाई फर्काउने जिम्मा राज्य, राजनैतिक दल र नागरिक समाजको भएको पीडितहरू बताउँछन्। प्रमुख राजनैतिक दलका नेताहरूले शान्ति सम्झौतामा हस्ताक्षर गरेर विस्थापितलाई गाउँ फर्कन निर्देशन दिए पनि अहिलेसम्म केही गर्न नसक्दा मकै मराङवासीमा भने विश्वास नै लाग्न छोडेको छ। एकातिर राज्यले अहिलेसम्म द्वन्द्व पीडित पहिचान गर्न सम्म सकेको छैन भने अर्कोतर्फ पहिचान भएकाहरूलाई पनि राहत उपलब्ध गराउन र पुनर्स्थापना गर्न सकिरहेको छैन। यसमा राज्यले तदारुकता देखाउन नसक्दा आज पनि द्वन्द्वको घाउ बल्झिरहेको अधिकार कर्मीहरूको गुनासो छ। यसमा राज्य र राजनैतिक दलको भूमिका आवश्यक भएको उनीहरूको भनाइ छ।
यहाँको मुख्य कुरा यहाँका गाउँलेहरूलाई फेरि पुनर्स्थापना गर्न यहाँको मुख्यतया यहाँको जिल्ला प्रशासन अथवा सरकार, राजनीतिक दल, नागरिक समाज सबैको भूमिका हुनुपर्छ भन्ने लाग्छ। शान्ति प्रक्रियामा आइसके पछाडि ती मानिसहरू त्यहाँ गएर बस्नका लागि कुनै बाधा अर्चन त छैन, तैपनि त्यो एउटा लामो समयसम्म विस्थापित भइसके पछाडि त्यो गाउँ उजाड बनेको छ। त्यो ठाउँमा मानिसहरूलाई लिएर गएर राख्नका निम्ति राज्य पनि एउटा चाहिँ उत्तरदायी बन्नुपर्छ। राज्यले त्यो ठाउँमा कसरी त्यहाँका जनतालाई स्थापित गराउन सकिन्छ भन्ने विषयमा राज्यले केही कार्यक्रमहरू ल्याउनुपर्छ र उनीहरूलाई त्यहाँ लगाएर स्थापित गराउन सक्नुपर्छ। त्यसका लागि राज्य जिम्मेवार बन्नुपर्छ। उनीहरूलाई गाउँतर्फ फर्काउन समय स्थानीय दल तथा प्रशासनको भूमिका महत्त्वपूर्ण हुन्छ। गाउँसम्म जाऊ भन्नलाई उनीहरूले चालेका कदम केही छन् त? उनीहरूको धारणा यस्तो छ। अहिले हामी चाहेर पनि त्यो गाउँलाई पुनर्स्थापित गर्न किन सक्दैनौँ भने यी 10-20 वर्ष 10-15 वर्षका बिचमा मान्छेहरूको आफ्नो जीवनशैली सहरीकरण बजारीकरण भइसकेको छ र गाउँमा कुनै पनि सरकारले कुनै लगानी गरिरहँदा पनि त्यो गाउँमा पुनर्जीवन सम्भव छैन। द्वन्द्वको महत्त्वपूर्ण पाटो भनेको त्यही हो। द्वन्द्वले सुन्दरताहरूलाई, गाउँहरूलाई ध्वस्त गर्छ र गरिबी बढाउँछ र व्यवस्थापन गर्न सक्दैन। आज हामी यसकै शिकार भइरहेका छौँ। राज्यले व्यवस्थापन गर्न, योजना बनाउन, लगानी गर्नका निमित्त यतिस्ता ध्यान दिएका भए, हिजोको द्वन्द्वलाई ध्यान दिएका भए चाहिँ गाउँहरू यति धेरै उजाड हुने थिएनन्। अब जे छ बाँकिरहेका गाउँलाई समृद्धिको यात्रातर्फ लैजानलाई राज्यले ध्यान दिनुपर्छ र गाउँमा बसिरहेका मान्छेलाई गाउँमा बसिरहेको भन्ने ध्यान राख्ने हो भने, होइन भने बसाइसराई र द्वन्द्वका कारणले गाउँबाट सहर र सहरबाट अलिक परको सहरमा भाग्ने क्रम जारी रहन्छ। निरन्तर यो क्रम जारी छ। राज्य पक्षले त्यसलाई हेर्नुपर्ने छ। अहिले यो शान्ति प्रक्रियामा अगाडि बढिसक्यो, मुलुक अगाडि बढिसकेका छ। संविधान सभाको 2 पटक चुनाव भइसक्यो, तर त्यो गाउँमा अहिलेसम्म राज्यको अझै ध्यान पुगेको छैन। तर लमजुङको अब सबैले अब त्यो गाउँमा सबैलाई फर्काउनु पर्छ, हिजो विस्थापित भएकालाई फर्काउनु पर्छ भनेर नेपाली काङ्ग्रेस त्यो सोचका साथ अगाडि बढिराखेको छ। अब अहिलेसम्म पनि फर्काउन सकेको छैन, किनभने त्यहाँबाट विस्थापित भइसकेपछि त्यहाँ ती 14 घर परिवारका मानिसहरू अर्को ठाउँमा जाने, सुख दुःख केही आफ्नो चाहिँ काम गरेर अहिले जीवन निर्वाह गरेका छन्। फेरि त्यहीँ फर्केर जाँदा भोलिकै दिन आउँछ कि अहिले मुलुकमा पूर्ण शान्तिको अवस्था नभएको आभास ती हिजो विस्थापित भएको घर परिवारले गरेका कारण अहिलेसम्म पनि फर्काउन सकिएको छैन। मकैमराङवासीका गाउँलेहरू गाउँ फर्किने मन त वर्षौंदेखि च्यापेर बसेका छन्, तर पनि उनीहरू गाउँ फर्किएका छैनन्। गाउँमा पूर्ण शान्तिको वातावरण र राज्यको उचित सम्बोधन हुन नसक्दा हिजो गाउँ त्यागेका उनीहरूलाई सहजै फर्किन गाह्रो भएको छ। एकै ठाउँमा बस्ने वातावरण निर्माण हुन नसकेका कारण निकै दुःख लागेको विस्थापितहरू बताउँछन्। देशमा संविधान निर्माण भई पूर्ण रूपमा शान्ति भएपछि मात्र गाउँ फर्किने सोचमा पुगेका मकैमराङवासीहरू अहिले पूर्ण लोकतन्त्र र दिगो शान्तिको बाटो हेर्दै बसिरहेका छन्। राज्यको नजर त्यहाँसम्म पुग्न सके मनमा गाँठो परेर बसेको पीडा कम हुने उनीहरूको आशा छ। अब राज्यले देख्न सकोस् हाम्रो आग्रह। दर्शकहरू, एक तमासले उभिएको घरले उनीहरूलाई पर्खिरहेछ। अझ त्यो गाउँ सिङ्गो गाउँले फर्किन्छन् कि भनेर उनीहरूको बाटोको प्रतीक्षा गरिरहेछ। तर उनीहरू अझैसम्म गाउँ फर्किन सकेका छैनन्। हिजो गाउँमा पर्व र उत्सवहरू हुन्थे, एक खालको रमाइलो हुन्थ्यो, तर आज गाउँ सुनसान छ, सन्नटा छाएको छ। हामीलाई गाउँसम्म फर्काउने कोही छौ कि? उनीहरूको यो प्रश्न छ। उनीहरूको यो प्रश्न छोड्दै आजको कार्यक्रम तयार पार्न सहयोग गर्ने लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेलाई धन्यवाद। हामीलाई बिदा दिनुहोस्। नमस्ते।